मान्छेले गर्ने सब्जेक्ट हैन मान्छेको मात्रै काम भन्ने but it has changed a lot. Although more women are becoming entrepreneurs, they face a set of challenges which male entrepreneurs do not face. यो distinct भन्छ नि एकदम केटीहरूले नै मात्र फेस गर्ने एकदम डिफरेन्टली हैन एक्सक्लुसिभली फेस गर्ने च्यालेन्जहरु भयो. The following are some of the challenges faced by women entrepreneurs. Hey, financing and credibility. So access to finance is a major challenge for female entrepreneurs. हिजो पनि यसको बारेमा अलिअलि कुरा गरेका थियौं है. के त भन्दाखेरि ट्रस्ट नगर्ने के फाइनान्सिङ चाहिँ क्रेडिबिलिटीको ल्याकिङले गर्दाखेरि ट्रस्ट नगर्ने है. क्रेडिबिलिटी भने के यसले के बिजनेस गरी खाला र यसले पनि बिजनेस गरी खान्छ यिनीहरु एकछिनमै सकिन्छ भने त्यस्तो खालको एटिट्युड चाहिँ हाम्रो मनमै छ के. केटी बीचमै पनि भइरहेको हुन्छ हैन. केटाले केटीलाई पनि त्यसरी ट्रस्ट नगर्ने त्यो खालको चाहिँ सबभन्दा पहिला नै के आउँछ भन्दाखेरि त्यो त्यस्तो खालको आउँछ. मेनली के त भन्दाखेरि उनीहरुले आफ्नो ट्र्याकको बिजनेस हुन्छ नि त्यो ब्युटी पार्लर मैले भने नि है. अनि स्मल स्केल बिजनेसबाट त्यो कम्फर्ट जोनबाट बाहिर जाने बित्तिकै के गरी खाला यिनीहरुले टाइपको त्यो फ्याक्ट त्यो आइहाल्छ के. So they have difficulties accessing finance for various reasons including poverty, limited employment in the formal sector, cultural barriers to land and property ownership. यो पनि हो एकदम है. ओनरशिप के हुन्छ त until and unless your husband does not die or husband does not transfer or कोही तिमी धनी बाबुकै छोरी होइनौ हैन माइतीबाट सम्पत्ति आएको छैन भने हतपति त्यो लाइन अफ त्यो के भन्छ नि एउटा सक्सेसनबाट चाहिँ वुमेनले सम्पत्ति होल्ड गर्ने भनेको के हुन्छ. हाम्रो सोसाइटीमा त कमै हुन्छ हो कि हैन है. युजुअली के हुन्छ अझै पनि बुढाको सम्पत्तिमा बसिराख्ने म्यारिड वुमेन है. उसको आफ्नै त्यो इम्पावर्ड गरी चाहिँ त्यो धनी भनेको धेरै नै कम हुन्छ है. त्यो भएपछि के हुन्छ त भन्दाखेरि फाइनान्शियल इन्डिपेन्डेन्स नभएपछि बिजनेस गर्ने आर्ट अलिकति नआउन पनि सक्छ. दिस इज द रिजन है. सो अर्को छ हाम्रो के त अनि अर्को छ एक्सेस टु बैंक फन्ड. इट इज अल्सो डिफिकल्ट फर वुमेन ओन्ड स्मल एन्ड मिडियम एन्टरप्राइजेस है. यो चाहिँ अलिकति डिसएग्री गर्छु म हैन. महिला उद्यमीहरुको लागि स्मल स्केल सम्मको लागि त फन्ड र सहयोग त अवेलेबल छ. लार्ज स्केलको लागि चाहिँ नपत्याउने हो. यो पोइन्ट एउटा चाहिँ अलिकति यसो आफूहरुले सोचाउँदा हुन्छ हैन भ्रममा नपर्नु. स्मल स्केल बिजनेसेस र कटेज इन्डस्ट्रीजको लागि चाहिँ वुमेनलाई फन्ड्सको त्यस्तो विधि चाहिँ बन्देजै पनि छैन. इनफ्याक्ट त्यस्तोमा त सहयोग पनि छ अनुदान पनि दिन्छ सरकारले हैन. तर के छैन त भन्दाखेरि बिग बिजनेसेसको लागि चाहिँ त्यस्तो एक्सेस टु फन्ड र ट्रस्ट क्रेडिबिलिटी चाहिँ अलिक कम छ है. हेजिटेन्ट हुन्छ. बिल्डिङ अ सपोर्ट नेटवर्क हैन. द हाई लेभल बिजनेस वर्ल्ड इज डोमिनेटेड बाई men. In such a situation, it is difficult for female entrepreneurs to make connections with more elite business networks. This is what I'm saying. Business setup गर्न र त्यसलाई बढाउनको लागि के चाहिन्छ बिजनेसको एउटा नेटवर्क चाहिन्छ. त्यो जुन एक्जिस्टिङ बिजनेस नेटवर्क छ एलिट भन्छ नि एकदम हैन धनी मनीहरु है गोल्ड छ हैन. त्यसपछि हाम्रो के यो ज्योति ग्रुप है खेतान सबतिर के छ त बिजनेसेस टप पोजिसनबाट कसले ह्यान्डल गर्छ मेनले बिजनेसै ह्यान्डल गर्ने आई मिन ओनरशिप. त्यो गर्ने भएपछि के भइदिन्छ त भन्दाखेरि त्यहाँनिर वुमेन एन्टरप्रेन्योर्स जान अलिकति हेजिटेन्ट हुन्छ. जेन्डर डिफरेन्सले गर्दै पनि कुरा नमिल्नको कारणले पनि अलिकति चाहिँ त्यो मेजोरिटी देखिँदैन भए पनि माइनोरिटी एकदम फाटाफुट्टा हुन्छ. त्यो किन हो अब त्यस्तो है. प्राय चाहिँ त्यहाँ त्यस्तोमा जाने कमै हुन्छ है. Balancing business and family life. So females have to simultaneously run families and their companies. अब यो चाहिँ यो मेजर कुरा हो. हरेक यो मेनली चाहिँ कस्तो फिमेलको भन्दाखेरि म्यारिडको चाहिँ तत्कालै भइहाल्छ यो. Mothers who start business have to simultaneously run their families and their companies, which is challenging and stressful. अनि यसको कुरा मैले मेरै साथीहरु पनि छन् हैन जसले बिजनेस गरेको छ है. मेरो अब सिनियरहरु दिदीहरु पनि मैले संगत गरेको छु हैन. उहाँहरुले पनि के गर्नु भएको छ भने आफ्नो बिजनेस स्टार्ट गर्नु भएको चाहिँ छ. अब त्यस्तो एकदमै त्यो उ बिजनेस चाहिँ हैन कि बुटिकहरु हैन त्यस्तै स्टार्ट गर्नु भएको छ है. कसैले चाहिँ आफ्नो अब त्यो कस्मेटिक प्रोडक्टहरु नै इम्पोर्ट एक्सपोर्ट
के इम्पोर्ट गरेर बेच्ने हैन ब्रान्डेड प्रोडक्ट्सहरु है त्यस्तो पनि गर्नु भएको छ हैन तर के भइदिन्छ त भन्दाखेरि त्यो गर्दाखेरि चाहिँ कतिपयले चाहिँ इभन दे ट्राई कि घरमा नै त्यो राति ढिलो जाने गरी हैन उनीहरुको फ्यामिलीमा पनि अलाउड छ तर हामी साथी बीचमा पनि के हुन्थ्यो भन्दाखेरि कस्तो होला है कस्तो दिएको हैन राति राति घर बस्न कस्तो खालको होला भने त्यस्तो पनि कुरा हुन्थ्यो के त्यो जहिले पनि इट सराउन्ड्स अ वुमन बिजनेस गर्ने वुमनलाई चाहिँ त्यस्तो हुन्छ है mompreneurs that means entrepreneurs who are mothers interesting word raha chai mompreneurs have dual responsibilities to their family and their business and finding time to balance the two is not an easy task for anyone है त्यही हो त्यो आफ्नो आमा हुनुको बुहारी हुनुको मेनली आमा हुनुको चाहिँ त्यो त बायोलोजिकली पनि अब त्यो बच्चा छ भने त बायोलोजिकली पनि चाहिन्छ कतिपय त आफू आमा बनेपछि कामकाजै छोडेर बच्चा हेर्न पनि तिर पनि लाग्छ है fear of success the fear of failure यहाँ सक्सेस लेखेको छ है यो चाहिँ पोइन्टर रङ के यो बुक छाप्ने मान्छेले पनि के खाएर छापेछ fear of success भनेर लेखेको छ fear of success को नि fear हुन्छ कसैलाई चाहिँ त्यही fear of failure it is a major concern of women who launch startups है so women are found to be less confident about success of their venture यो त वुमेनलाई मात्र हैन सबैलाई नै हुन्छ है यो पोइन्ट नै मलाई अलिकति भ्यालिड लागेन मलाई चाहिँ है यो पोइन्टलाई चाहिँ अलिकति नट सो भ्यालिड भनेर ट्रम गरिदिनु पर्यो है यो अलिकति तडा पोइन्ट लागेन के मलाई के हो नपाएर लेखे जस्तो being decisive an entrepreneur needs decision making abilities women entrepreneurs are found to have comparatively less decision making power that means जिद्दी हुन नसक्ने अनि सर्टेन हुन नसक्ने ल मैले भनेपछि भने ल गर्छु भन्ने टाइपको हुन्छ नि है यही राइट हो भनेर डाउटमा बस्ने के होला कसो होला चिन्ता बढी लिने वुमेनको चाहिँ यो साइकोलोजिकल बिल्डअपले गर्दा पनि यस्तो हुन्छ वुमेन वरी टु मच दे स्ट्रेस टु मच हैन अब त्यो हर्मोन्स नै त्यस्तै हुन्छ मेन दे आर अ बिट केयरलेस वुमेन आर भेरी केयरफुल है कतिपय कुरामा आई थिंक यु मे नो अबाउट दिस थिङ केही रिस्की गर्नु भन्दा पहिला वुमेनले धेरै सोच्छ तर मेनले भनेको जो होगा देखा जाएगा ल के डराउँछस् भन्ने टाइपको एटिट्युड हुन्छ नि हो बिजनेस गर्नलाई त्यो रिस्क लिने एटिट्युड चाहिँ मेनमा अलि बढी हुन्छ बाइ नेचरै त्यो बिजनेसमा मात्रै हैन बाहिरै पनि हेर न स्कुटी चलाउँदा वुमेनले त्यो भाङ्गो टिङ्गो गरेर चलाएको देखाछ अलिकति पर एउटा अब्स्ट्याकल छ भने नि कस्तो त्यो खुट्टा दुईटा बाहिर राखेर हिँड्ने सुई त्यो रोक्न रेडी भइसक्छ स्कुटरबाट है त्यस्तो विधि चाहिँ के हुन्छ त वुमेनको भनेको केयरफुल हुन्छ त्यही केयरफुलको एउटा साइड इफेक्ट के हो त डराउनु पनि अभियसै हो है सो त्यही भएर के हुन्छ त भन्दाखेरि यस्तो यो रिस्की चिजहरुमा चाहिँ वुमेनले हात हाल्नु भन्दा पहिला धेरै पटक सोच्छ है ल्याक अफ रोल मोडल्स सो वुमेन नर्मली स्टार्ट बिजनेस in the sectors where they have work experience, skills, and network. They are very much less involved in technical positions as well as in the sectors like construction, transportation, mining. जस्तो चाहिँ चीजहरुमा चाहिँ एकदम थोरै मात्रै इन्भल्भ हुन्छन् हार्डकोर सेक्टर्स This is one of the most important reasons that male entrepreneurs get better media coverage and visibility because उनीहरुको हात जता पनि हुन्छ त्यो ब्युटी पार्लरहरुमा चाहिँ हुँदैन हैन जताततै मेल एन्टरप्रेन्योर्सको चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरुको चाहिँ के हुन्छ त त्यो इन्भल्भमेन्ट चाहिँ भइरहेको हुन्छ है अनि के हुन्छ त ल्याक अफ रोल मोडल भनेको पोइन्ट चाहिँ कसरी जस्टिफाई हुन्छ भन्दा अनि धेरै भन्दा धेरै यस्तो ठाउँमा यो हरेक ठाउँमा वुमेन एन्टरप्रेन्योर छ्यापछ्याप्ती नछरिएको भएपछि अनि खोइ अहिलेसम्म कोही वुमेनहरुले त्यो कन्स्ट्रक्सनहरुमा ट्रान्सपोर्टेसनमा माइनिङमा काम गरेको नै देखिदैन हैन बिग बिजनेसेसहरुमा है प्रोडक्सन म्यानुफ्याक्चरिङमा काम गरेको खासै मैले देखेको छैन म पनि नगरौँ होला लेट्स स्टे अन द सेफ साइड अब सेफ साइड के त त्यही स्मल स्केल इन्डस्ट्रीज बुटिक्स हैन मेकअप इन्डस्ट्रीज है फ्यासन इन्डस्ट्री त्यस्तोमा जाने है कोही चाहिँ संसारभरिमा फ्यासन इन्डस्ट्रीमा एकदमै सक्सेसफुल भएकोहरु पनि छ के यो फ्यासन डिजाइनिङमा सुने होला नि कोको शनेल भन्ने सुनेको छ लाइक यो एउटा सुने होला ब्रान्ड इटालियन होला सायद युरोपको हो यसको एन्टरप्रेन्योर यसको केटी हो है
दिस नेम हेरौँ त यसरी ओके हर एउटा एकदम राम्रै ब्रान्ड नै इस्टाब्लिस गरेको छ कोको सिनलले ए यो होला यसको अनि यस्तो यस्तो चाहिँ रोल मोडलहरु कहाँनिर छ त फ्यासनतिर कस्मेटिक्सतिर हैन त्यस्तो त्यस्तो भएपछि के हुन्छ अनि त्यतैतिर जान खोज्छ हैन अनि प्लस त्यो चीज भनेको वुमेनले इन्ट्रेस्ट भएको चीज पनि हुन्छ हैन नेचुरली पनि त्यो मेकअप गर्ने हैन अनि डिजाइनिङहरु गर्ने भनेको चीज अलिकति वुमेनको नेचर र त्यो झुकाव पनि त्यतापट्टि हुने भएर त्यहीँनिर कम्फर्ट जोन पनि छ र त्यहीँतिर जान्छ है सो यही कुराहरु चाहिँ के हुन्छ त दिज आर द च्यालेन्जेस है अब छ अर्को के त भन्दाखेरि सक्सेस फ्याक्टर्स है त सो सक्सेस फ्याक्टर्स भन्दा के गर्दाखेरि हुन्छ त भन्ने खालको सजेसन पर्यो यो चाहिँ है women empowerment through education and training so women entrepreneur require pre-entrepreneurial training to plan and organize business ventures successfully okay? Support from organizations can greatly enhance the capacity of a business women entrepreneurs so यो चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा मान्छे त बिजनेस नगर्दाखेरि त अलिकति अनसर्टेनिटी भने त माइन्डमा हुन्छ नि हैन हो त्यही अनसर्टेनिटीलाई हटाउनको लागि हैन के गरिन्छ त भन्दाखेरि उनीहरुले अलिकति ट्रेनिङ दियो एन्टरप्रेन्योरशिप भने के हो प्रोडक्ट भनेको कस्तो के कसो हैन किन भन्ने टाइपको क्वेशनहरु हुन्छ हैन के गर्दा ठीक के गर्दा बेठिक के गर्नु कुरामा केयरफुल हुनुपर्छ भनेको ट्रेनिङ दिएपछि एउटा दिमागी तवरले के हुन्छ भन्दाखेरि उनीहरु रेडी भइदिन्छ ए यस्तो यस्तो रहेछ नि त ल भन्ने टाइपको हैन त्यो भएपछि के हुन्छ त भन्दाखेरि वुमेनलाई चाहिँ एउटा कन्फिडेन्स जगाउने है उनीहरुको त्यो हुन्छ नि त डर अनसर्टेनिटीज के गर्दा कसो गर्ने के भएको छ के फेलियर भएको छ भन्ने कुराको ट्रेनिङहरु दिँदै गएपछि हैन स्पेशली फर वुमेन बेस्ड ट्रेनिङहरु र जेनेरिक ट्रेनिङहरु दिँदै गएपछि दे माइट ह्याभ सम कन्फिडेन्स financial support policy the greatest constraint facing the women entrepreneurs is lack of funds more avenues or ways and platforms need to be introduced by NGOs financial institutions to encourage women entrepreneurs to join as business startups in the economic activity यसमा चाहिँ NGOs भन्दा पनि मेनली चाहिँ यो कसले चाहिँ गर्नुपर्ने देखिन्छ त भन्दाखेरि बैंकहरुले चाहिँ त्यो पत्याउनु पर्ने देखियो वुमेनलाई बरु के गर्ने क्राइटेरिया राख्दिने के हैन डाउटै लाग्छ भने एउटा क्राइटेरिया राख्दिउ न हैन तिम्रो बिजनेसको प्लान के छ राम्रो बिजनेस प्लान बनाउन सिकाउ वुमेनलाई हैन अनि तिमीले यसमा सक्सेस के हुन्छ कसो हुन्छ भनेपछि त्यो वुमेनलाई पनि त्यो क्रेडिबिलिटी क्रिएट गर्न सिकाउ अलिकति चलाक बन्न चाहिँ ट्रेनिङ गर्न सिकायो भने अनि त्यसपछि के हुन्छ त अनि त्यति गरेपछि चाहिँ अनि फाइनान्शियल इन्स्टिट्युसनले पनि डाइरेक्ट हुन्छ नि केटीले के बिजनेस गर्ला उसको जेन्डर भन्दा नि उसको त्यो बिजनेस प्लानहरु उसको कुराहरु सुनिदिनु पर्यो के त्यति भएपछि के हुन्छ त भन्दाखेरि थिंग्स क्यान गेट बेटर है framework for a strategy to support women entrepreneurs. Women have the tendency to develop their enterprises by relying on their own resources and move on in their business in their own ways. Okay? Hence, there must be a provision to support women entrepreneurship strategically. Okay? See, usually के हुन्छ त अब ठुलठुलो क्यापिटल त लोनहरु दिने यताउति नभएपछि नर्मली के हुन्छ त मसँग जति पैसा छ त्यतिले गर्छु थोडा बहुत जगेडा गरेको पैसा हुन्छ नि जगेडा नगरेको पैसाहरु मसँग जे जति छ त्यसैले चाहिँ मैले के गर्छु त भन्दाखेरि जोहो गरेर चलाएको पैसा त्यस्तोमा के हुन्छ झनै रिस्क हुन्छ हैन त्यो भएपछि के हुने भयो त भन्दाखेरि यस्तो बेला चाहिँ के हुनु पर्छ भन्दा वुमेन एन्टरप्रेन्योर्सले आफ्नो स्ट्र्याटेजी बनाउने ट्रेनिङ पनि दिनु पर्यो है सीधा औँलाले मात्र घिउउँदैन नि त सधैँ बिजनेसमा भनेको त खुरापाती पनि हुनुपर्छ है रणनीतिबाट चल्छ बिजनेस त्यो चाहिँ वुमेनलाई चाहिँ त्यो स्पेसिफिकली त्यस्तो ल्याकिङ छ भने ठुलो बिजनेसलाई स्केल अप भन्ने थाहा छ है स्केल अप
है अहिले जति छ त्यो भन्दा एक्सपान्ड गर्ने अहिले 500 जना कस्टमर सर्भ गरिरहेछ भने त्यसलाई अब 5000 मा पुर्याउने टार्गेट त्यो 500 बाट 5000 मा पुर्याउनलाई त रिस्क पनि त लिनुपर्छ नि त्यहाँसम्म पुग्नलाई हैन हो स्केल अप गर्नको लागि हैन हिम्मत दिलाउनको लागि के चाहिन्छ स्ट्र्याटेजी चाहिन्छ किन त्यो दिमागी कुरा हो है यो कुरा पनि ट्रेनिङ दिनुपर्ने हैन हामीले देखिन्छ अनि अर्को छ माइक्रो फाइनान्स पोलिसी माइक्रो फाइनान्स भने थाहा छ थाहा छ माइक्रो फाइनान्स भनेको डु यु नो यहाँ मध्ये कसैलाई थाहा छ माइक्रो फाइनान्स भनेको स्मल स्केल इन्डस्ट्रीहरुलाई हेल्प गर्छ लोन दिएर ओके माइक्रो फाइनान्समा एउटा के हुन्छ भन्दाखेरि देयर वी डोन्ट ह्याभ प्रोभिजन अफ कोल्याटरल त्यो धितो राख्ने हुन्छ नि माइक्रो फाइनान्समा एकदमै सजिलो वाला हुन्छ त्यो कस्तोको लागि त जोसँग केही पनि छैन हैन त्यस्तोहरुलाई चाहिँ माइक्रो फाइनान्स काम लाग्छ किन उनीहरुले धितो राख्नको लागि त्यो रिस्क लिन चाहदैनन् भने उनीहरुले हैन धितोमा म चाहिँ के गर्छु माइक्रो फाइनान्सले के गर्छ त भन्दाखेरि त्यो कोल्याटरलमा एकदमै डिस्काउन्ट दिन्छ ए माइक्रो फाइनान्स कम्पनी भनेकै कसको लागि त अलिकति फाइनान्शियली पोर खालको सेक्टरको लागि उले तर फेरि त्यो मलाई पैसा दिनुस् हजुर भन्नेमा होइन नि म के गर्न चाहन्छु भने पहिला पटाउनु पर्यो हैन पहिला बिजनेस के गर्नु पर्यो त उले गर्न सक्छु मेरो प्लान यस्तो छ हामी यो गर्ने प्लान गरेका छौं तर हामीलाई हाम्रो फाइनान्शियल कन्स्ट्रेन्ट हामीसँग धितो नभएको कारणले गर्दाखेरि हामी रोकिएका छौं ल ठीक छ नि त हामी छौं नि भने माइक्रो फाइनान्सले भन्छ त्यो ट्रस्ट एउटा गर्छ माइक्रो फाइनान्सले कसलाई सानोतिनो व्यापारीहरुलाई है सो इट इज अ सोर्स अफ फाइनान्शियल सर्भिसेस फर स्मल एन्टरप्रेन्योर्स है who lack access to banking and related service. When you lack access to banking and related service, kina because of lack of collateral. It normally adopts two models. The first is a banking based on relationship. Second is to follow as a group based models where each loan is offered on group collateral. अनि मतलब के त सबै जनाले के गर्ने त भन्दाखेरि कोल्याटरल चाहिँ दिन त दिने तर जे जति सबैसँग त्यो भएको सम्पत्ति थोड़ा बहुत जति छ त्यसले चाहिँ अनि कोल्याटरल दिने है अर्को चाहिँ बैंकिङ बेस्ड अन रिलेशनशिप त्यो भने के त अझ फ्लेक्सिबल थोरै लोन तर कोल्याटरल बिना माइक्रो फाइनान्स फैसिलिटी इज भेरी इम्पोर्टेन्ट फर द सक्सेस अफ वुमेन एन्टरप्रेन्योरशिप स्पेशली इन अ कन्ट्री लाइक नेपाल वेयर कन्डिसन अफ वुमेन इज क्वाइट अनसेटिस्फ्याक्टरी कोही बुहारी मात्र भएर बसिरहेको हुन्छ कोही बुढा चाहिँ बाहिर के खाडीमा गएको हुन्छ पैसा त पठाउँछ हैन तर रेगुलर आउँछ आउँदैन ठेगान नहुने तिनीहरु हो है सोशल सपोर्ट द एटिट्युड अफ द सोसाइटी इज स्टिल नट भेरी मच पोजिटिभ अन वुमेन एन्टरप्रेन्योरशिप है यो हाम्रो सबैजनाको नै एउटा सोच हो है हाम्रो चाहिँ एउटा धब्बा हो दिमागमा जुन छ people still think women can be better inside the home तिम्रो काम चुलोमा र घरमै हो है if women entrepreneurship is to be taken as a driver for social and economic development the society should change its attitude like open हुनु पर्यो वुमेन ले गर्दैछ छ्या भने हैन हेरौँ न त के गर्दो रहेछ उले उसको पनि त इन्डिपेन्डेन्ट छ उ पनि मान्छे हो उले पनि पढ्या होला लेटर डु हैन गरेर हेर नि त ल तिम्रो के छैन तिमी वुमन भएको बेला हेप्दिन यो खालको एटिट्युड चाहिँ हामीले लङ टर्ममा डेभलप पनि गर्न सक्छौं है जसरी हामीले चाहिँ कास्ट प्रति चाहिँ हुन्छ नि कास्ट भनेको चाहिँ त्यस्तो ठुलो कुरा के होइन है वुमेनले पनि शिक्षा पाउनु पर्छ भन्ने कुरा त्यति सम्म यहाँसम्म पुग्नको लागि हामीलाई अराउन्ड 25 देखि 30 इयर्स त लाग्यो होला सायद मलाई याद छ म सानो छँदा 3 वर्ष 4 वर्षको हुँदा पनि मलाई याद छैन एनटिभी मा वुमेन एजुकेसनको लागि भनेर त्यो टेलिफिल्महरु आउँथ्यो यो जुनेली के भन्थ्यो देवकी जुनेली के चेतना के भने त्यो आउँथ्यो हैन है त्यसमा चाहिँ त्यो वुमेन एजुकेसन किन इम्पोर्टेन्ट छ भन्ने कुरामा एकदमै राम्रो टेलिफिल्महरु आउँथ्यो त्यो बग्दा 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 अहिले के भयो त मान्छेहरुले वुमेन एजुकेसन भनेको डिफल्टै मानिसक्यो नि पहिला त हाम्रो हजुरआमाको पालोमा के हुन्थ्यो भन्दाखेरि वुमेन एजुकेसन वाज कम्प्लिटली ब्यान्ड है त्यस्तो नै थियो पढ्न चाहेर पनि पढ्न नसक्ने अनि त्यो मध्ये एउटा दुईटा चाहिँ आउँथ्यो अंगुर बाबा जोशी भन्ने नाम सुने होला नि है जबरजस्ती पढाइ गरेको हो अंगुर बाबा जोशीले है शी इज अल्सो सोशल एक्टिभिस्ट एकदम लिटरेट मान्छे पनि हो है त्यो गर्दा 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 त्यसरी चाहिँ अगाडि पुगेको है अनि के भयो त भन्दाखेरि जसरी हाम्रो त्यो एटिट्युड
त्यहाँदेखि यहाँसम्म आउँदाखेरि अहिले क्लियरै भयो नि। त्यसरी नै वुमेन एन्टरप्रेन्योर प्रतिको त्यो एटिट्युड पनि के हुन्छ त बिस्तारै चेन्ज हुनसक्छ। मेनी सोसियल चेन्जेस हेभ कम है। पहिला मेनहरूले वुमेनलाई खुलेआम जिस्काउँथ्यो बाटोमा, जे मन लाग्यो त्यो भन्दैन, जत्था भावी भन्थ्यो, जत्था भावी वर्ड युज गर्थ्यो, केही डर छैन। अहिले त्यस्तो गर्न सक्दैन। अहिले के छ, फेमिनिजमले गर्दाखेरि के भएको छ, केटाहरूले त्यस्तो हाउडे काम चाहिँ केटीहरूलाई डाइरेक्ट गर्न सक्दैन। एउटा दिमागमा के बस्छ मान्छेको, अहिले फेरि पुलिसले पक्ड्यो भने मेरो पुरै पब्लिक बेइज्जत होला। सोसियल नेटवर्क पनि त्यसले गर्दा पनि त्यस्तो भएको छ होइन। सो यसरी नै सोसियल सपोर्ट र हाम्रो सोसाइटीको यो चेन्ज पनि हुनसक्छ। त्यो होपफुल चाहिँ हुनु पऱ्यो र आफूले बिस्तारै चेन्ज गर्दै अवेरनेस गर्दै होइन, अनि वुमेन एन्टरप्रेन्योर्सहरूलाई हाइलाइटमा ल्याउँदै बिस्तारै कति दुःख गरेको छु, मेहनत गरेको छु भन्ने टाइपको त्यो टिभी सोहरूमा ल्यायो भने यो सोसियल सपोर्ट पनि स्लोली मान्छेको थिङ्किङ चाहिँ चेन्ज हुनसक्छ। आजको भोलि नै होइन कि, बिस्तारै चेन्ज हुने चिज हो। यो तथ्यलाई चाहिँ हामी सबले एक्सेप्ट गर्नै पर्छ। ल कुरो चाहिँ यही हो है त। ओके, अब हाम्रो यसका साथसाथै च्याप्टर 2 युनिट 2 पनि सकियो है। अहिलेसम्म हाम्रो कतिवटा सकियो त युनिट? 2टा सकियो। बाँकी कतिवटा छ? 6वटा छ है। यो 220 अनुसार गइरहेको छु होइन। भन्नलाई 12 भन्छ, मैले होल किताबै चिट नगरिकन पढाइरहेको छु है। त्यही पनि स्लो गइरहेछ। ग्रोथ अफ एन्टरप्रेन्योरसिप। ल यो मलाई चाहिँ वुमेन एन्टरप्रेन्योरसिपमा लेखेको यो पोइन्टहरू चाहिँ कतिपय कस्तो चित्त नबुझेको जस्तो भयो है। त्यही भएर मैले कतिपय पोइन्टलाई स्किप पनि भनेको छु नि होइन। तिमीलाई चाहिँ कस्तो लाग्यो त्यो कुरा? मलाई चाहिँ अलि रिलेटेबल लागेन कि त्यो कतिपय कुराहरू। त्यही भएर मैले चाहिँ ठाडै मेरो विचारले हुन्छ नि दिस इज नट सो गुड भनेर मैले डिक्लेयर गरिदिएको छु है। सो च्याप्टर 2 सर समराइज गर्ने हो। च्याप्टर 2 लाई समराइज गर्नु पर्दाखेरि मैले चाहिँ के भन्छु भन्दाखेरि वुमेन एन्टरप्रेन्योरसिप भनेको चिज चाहिँ नेपालको केसमा चाहिँ है डेभलपिङ स्टेजमा छ है। अनि यसमा चाहिँ के भएको छ त भन्दाखेरि वुमेन एन्टरप्रेन्योर हुँदै नभएको चाहिँ होइन है। समराइज गर्नुपर्दा हुँदै नभएको त होइन, तर के भयो त भन्दाखेरि त्यो स्मल एन्ड मिडियम एन्टरप्राइजेस र एउटा दुईटा सेक्टर हुन्छ नि, त्यो मैले भने नि होइन। जस्तै कि त्यो फ्यासन है, अर्बन एरियाजमा भयो फ्यासन, गाउँघरतिर भयो ह्यान्डिक्राफ्ट होइन, एग्रिकल्चर है, सिलाइ बुनाइ, अनि स्मल स्केल इन्डस्ट्रिज, बेबी केयर होइन, अनि एजुकेसन सर्भिसेस। त्यस्तो बाहेक त्योभन्दा माथि उठ्न सकेन। किन? त्यहाँ मेल डोमिनेन्स छ र वुमेनले त्यहाँ रिस्क लिन चाहेन। रिस्कको कुरा गर्ने हो भने वुमेनले रिस्क लिन नचाहने। अनि अर्को कुरा ठुलो एउटा चाहिँ एउटा के त भन्दाखेरि हाम्रो अर्बनदेखि लिएर रुरलदेखि हरेक ठाउँमा अझै पनि एउटा के सोच छ त भन्दाखेरि वुमेन एन्टरप्रेन्योर भनेको चाहिँ त्यो सानोतिनो बिजनेस बाहेक ठुलो गर्न सक्दैन होइन। वुमेनले के बिजनेस गरी खाला भन्ने टाइपको चाहिँ एउटा त्यो एटिट्युड अझै पनि छ। त्यो अझै पनि छायामै पर्यो। वुमेन इक्वालिटी भनेको अझै पनि भएको छैन। तर फ्युचरमा हामी त्यो गर्न चाहिँ सक्छौँ। अनि यसमा दिएको छ पोइन्टहरू के त ट्रस्ट गर्नु पर्यो होइन, अप्सन्सहरू उनीहरूलाई खोलिदिनु पर्यो। अर्को कुरा के त कन्फिडेन्स नभएकोलाई कन्फिडेन्स दिन ट्रेनिङ दिनु पर्यो। एक्सेस टु अब क्यापिटल सजिलो बनाइदिनु पर्यो स्पेसली वुमेनकै लागि है। यस्तो कुराहरू गर्यो भने चाहिँ वुमेन एन्टरप्रेन्योरसिप पनि अगाडि पुग्न सक्छ भनिएको छ है त। ल समराइज चाहिँ यही हो। ठिक छ। अब अनि वुमेन इम्पावरमेन्ट भन्ने पोइन्ट पनि बुझ्या होला है सबैले। एबिलिटी अफ अ पर्सन बिइङ अ वुमेन, दे आर प्रिभिलेज टु डिसाइड फर देयर सेल्फ। त्यही हो वुमेन इम्पावरमेन्ट। इम्पावरमेन्ट भएन भने के हुन्छ? आफ्नो डिसिजन अरूलाई सोधेर गर्नुपर्छ। यो चाहिँ तिम्रो बिजनेसमा मात्र होइन, बाहिर पनि लागू हुन्छ है। I cannot choose the career that I want. I have to ask my parents. You are not empowered. I cannot study the degree that I want. हैन, मलाई चाहिँ के पढ्न मन छ त भन्दाखेरि कोही मान्छेलाई हुन्छ नि हैन, मलाई पढ्न मन थियो आईटी है, तर बाउले घोक्राएर मलाई फार्मेसीतिर पुर्याइदियो। किन? he thinks that त्यो सेक्टर इज भेरी गुड भनेपछि त्यो मान्छे के त इम्पावरमेन्टमा छैन। इम्पावरमेन्ट पनि क्लियर होस् है कुरा। ल ठिक छ। ल ओके, त्यसो भए अब
आज अलिकति छिटै सकियो है। भोलि हामी युनिट 3 ग्रोथ अफ एन्टरप्रेन्योरशिप यो पढ्छौँ है त। 15 लेक्चर आउटपुट छ हैन। यो त अलि टाइम लाग्ला। यसमा चाहिँ टेक्निकलै कुरा होला। सबभन्दा टफ च्याप्टर यो हुन्छ के अरे आइडिया जेनेरेसन हैन, यताउति। एउटा चाहिँ अलिकति प्र्याक्टिकलै हुन्छ। यो बिजनेस प्लान इन्डस्ट्री एनालाइसिस भनेको छ नि हैन, यो चाहिँ प्र्याक्टिकलै खालको चिज हो क्या यो। त्यसमा यसमा चाहिँ त्यो भित्रको कुराहरू नै हामीले हेर्नुपर्ने हुन्छ। के हो बिजनेस प्लान, कसरी बनाउँछ हैन, बिजनेस प्लानको सेक्सनहरू के हो है। म मेटेरियलहरू 2-3 जति ल्याइदिउँला, एउटा 2 कतिवटा भेटिन्छ हैन, सुटेबल खालको है। ल भोलि ग्रोथ अफ एन्टरप्रेन्योरशिप गर्छौँ। आजलाई चाहिँ क्लास मैले एन्ड गरिदिएँ।